अधिकारी युवा प्रतिभा कला केन्द्रको सदस्यलाई म स्टेजमा निम्त्याउन चाहन्छु जसकोमा मारुनी नाच रहेको छ दर्शक महानुभावहरू अहिले भाषा साहित्य कला एकै ठाउँ थुप्रेको छ हाम्रो खुसीको क्षणहरू एकत्रित भएका छन् यस्तो मौकामा उहाँले एउटा मारुनी नाच प्रस्तुत गर्नुहुँदैछ उहाँलाई म अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु त्यही अनुसार हामीले तपाईँहरूलाई सबैलाई सहयोग गर्न 24 घन्टा तयार छौँ त्यसका लागि तपाईँहरूले पनि हामीलाई आवश्यक पर्ने खबरहरू अथवा त्यस्तो कुनै दुर्घटनाहरू घटनाहरू अपराधहरू समाजमा हुँदैछ भने हामीलाई छिटोभन्दा छिटो खबर गरेर अथवा सूचना दिएर सहयोग गर्नुहोला प्रसार संयोजकको तर्फबाट यहाँ घोषणा गर्न चाहन्छु र धन्यवाद उनीहरूको हातमा आउने कार्यक्रम छुट्टै पनि हाम्रो कार्यक्रम बाँकी नै छ दर्शक महानुभावहरू र उहाँहरूले सफलतापूर्वक 50-51 घन्टा लगभग हाराहारीमा उहाँहरूले पुर्याउनु भएको छ उहाँहरूलाई समस्त सबै शरणार्थीवासीको तर्फबाट र हामी आयोजक समितिको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ हालमा हाम्रा आयोजक समितिको सदस्यज्यूहरू त्यसै गरेर विभिन्न हाम्रा संस्थाका प्रतिनिधिज्यूहरूले उहाँलाई हार्दिक बधाई ज्ञापन गरिराख्नु भएको छ र उहाँ मध्येबाट दुवैजनाले आज विजय भएको हामीले घोषणा गरेको छौँ र उहाँहरू विजय भइसक्नु भएको छ र उहाँहरूलाई यत्रो दिन पछाडिको हात मिलाउने कार्यक्रममा कस्तो अहिले खुसीको वर्षा भइरहेको छ दर्शक महानुभाव उहाँहरूमा
आफ्नो रेकर्डलाई अपडेट गराउनलाई सहयोग गर्छ हामीले पहिले सुरु गर्दाखेरि लगभग 50 घण्टा गरौँला भन्ने सोचिरहेथ्यौँ तर पछि आएर 50 घण्टा मात्र के गर्ने भनेर अहिले हामीले लगभग 70 घण्टाको लक्ष्य राखिरहेका छौँ अनि त्यसको लागि आर्थिक चाँजोबाँजो कसरी मिलाउने सोच्नु भएको छ आर्थिक चाँजोबाँजो यस कार्यक्रम गर्यौँ यो कार्यक्रमबाट हामीले हामीलाई चाहिँ मिडियाले धेरै परसम्म फ्याँक्न सफल भएको छ र यिनै मिडियाहरूको सोर्सलाई लिएर ताकि यी भाइहरूले गर्न सक्छन् भन्ने कुरा अहिले जतिले हाम्रो न्युज हेर्नुभयो उहाँहरूले मूल्याङ्कन गरि पनि सक्नुभयो होला कि यो भाइहरूले चाहिँ अब पक्का पनि कार्यक्रम गर्न सक्छन् यिनीहरूको चाहिँ नाम अपडेट हुन्छ भन्ने र उहाँहरूलाई पक्का विश्वास दिलाउँदै हामीले चाहिँ उहाँहरूबाट आर्थिक सहयोग त्यस्तै गरेर अनलाइन मिडियाबाट अमेरिकामा हुने साथीहरू अहिले हेर्ने हो भने थर्ड कन्ट्री सेटलमेन्ट भएर जति जानुभएको छ टेक्नोलोजीको रूपमा र आर्थिक रूपमा सबल शरणार्थी वर्गमा उहाँहरू नै पर्नुहुन्छ अहिलेसम्म अनुभव चाहिँ राम्रो लाग्छ राम्रै छ राम्रैसँगले भयो जति हामीले एक्सपेक्टेसन गर्नुहुन्थ्यो त्योभन्दा राम्रोसँग नै हाम्रो इन्टरटेनमेन्ट भयो सम्पूर्ण हाम्रो दाजुभाइ जो दाजुभाइ चाहिँ अहिले पूर्ण विदेश गएको छ उहाँहरूले हाम्रो आर्थिक उहाँहरूले सहयोग गर्दै चाहिँ हामीलाई लाग्छ लाग्छ राम्रो हुनेछ यदि उहाँहरूको सहयोग भएन भने बिचमा रोकिने धेरै चान्सेस हुन्छ जस तपाईँको भनाइको आधारमा चाहिँ अमेरिका लगायत विभिन्न देशमा गएका दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग गर्दैमा चाहिँ राम्रो हुन्छ राम्रो हुन्छ नभए चाहिँ गाह्रो छ नभए धेरै नै हामीलाई गाह्रो छ तर तपाईँहरू 70 घन्टा पुर्याउनुहुन्छ भन्ने त प्रतिबद्ध हुनुहुन्छ हामीलाई जहाँसम्म लाग्छ हामी त्यो 70 घन्टा हामी राम्रोसँगले नै क्रस गर्न सक्छौँ त्यही भएर हामी त्यही युवा जमातको बसेका हौँ Thank you.